राष्ट्रियताको पहरेदारी जनअधिकारको पक्षमा खबरदारी यो हो न्युज नेपाल टेलिभिजन। नमस्कार, म विरोध कार्की। सुरुमा हेडलाइन्स न्युज। पार्टीको 14औं महाधिवेशन नजिकिँदै गर्दा सभापति उम्मेदवारमा सहमति जुटाउनका लागि परामर्शलाई तीव्रता। कुनै स्वार्थका लागि आफूले सभापतिमा उम्मेदवारी घोषणा नगरेको उपसभापति निधिको स्पष्टोक्ति। सरकारले प्रचार गरे जसरी खोप ल्याउन नसकेको राष्ट्रिय सभा सदस्य राधेश्याम अधिकारीको आरोप। सत्तारूढ राजनैतिक नेतृत्व कोभिड नियन्त्रणमा पूर्ण रूपमा असफल भएको दाबी। राजनीतिक विवादको समाधान अदालतबाट खोजिनु नहुने नेकपा एमालेका राष्ट्रिय सभा सदस्य सुमनराज प्याकुरेलको भनाई। संविधानको मर्म विपरीत निर्दलीयताको वकालत गरेको भन्दै दुःख व्यक्त। नेपालमा पछिल्लो 24 घण्टामा 2760 जनामा कोरोना संक्रमण, थप 33 जनाको कोरोनाबाट मृत्यु भएको पुष्टि स्वास्थ्य मन्त्रालयद्वारा जानकारी। इराक युद्धका मुख्य रणनीतिकार मध्ये एक डोनाल्ड रम्सफेल्डको 88 वर्षको उमेरमा निधन। न्यू मेक्सिकोको ताओस सहरमा निधन भएको परिवारद्वारा जानकारी। र नेपाली राष्ट्रिय फुटबल टिमका खेलाडी र अफिसियललाई कोरोना भाइरसको संक्रमण। कोरोना देखिएपछि बन्द प्रशिक्षण एक सातापछि धकेलियो। अब न्युज विस्तारमा। नेकपा एमालेका राष्ट्रिय सभा सदस्य सुमनराज प्याकुरेलले राजनीतिक विवादको समाधान अदालतबाट खोज्न नहुने बताउनु भएको छ। बिहिबार राष्ट्रिय सभाको 8औं अधिवेशनको पहिलो बैठकमा बोल्दै राष्ट्रिय सभा सदस्य प्याकुरेलले शक्ति पृथकीकरणको सिद्धान्तलाई नबुझेर राजनीतिक विवादलाई अदालतमा लगिएको भन्दै राजनीतिक विवादलाई राजनीतिक रूपमै समाधान गर्नुपर्ने बताउनु भएको हो। राजनैतिक समस्याको समाधानको थलो न्यायपालिका नहुने उहाँले बताउनुभयो। वाम प्रजातान्त्रिक शक्तिहरूको एकता र सहकार्यमा विभाजन आउन साथ उपलब्धिहरू गुमेको हाम्रो इतिहास साक्षी छ। त्यसप्रति सबैलाई मनन गर्न अनुरोध गर्न चाहन्छु। पहिलो संविधान सभामा एमाले र कांग्रेसको कमजोर उपस्थितिले गर्दा संविधान नै निर्माण गर्न नसकी दोस्रो पटक संविधान सभाको निर्वाचन गर्नु परेको परिदृश्यलाई हामीले सम्झिनु जरुरी छ। उहाँले विपक्षी राजनीतिक दलहरूले संविधानको मर्म विपरीत निर्दलीयताको वकालत गरेको भन्दै दुःख व्यक्त गर्नुभयो। प्याकुरेलले वाम र प्रजातान्त्रिक शक्तिहरूको सहकार्यले मात्रै आजसम्मको राजनैतिक परिवर्तन सम्भव भएको भन्दै सबै राजनीतिक दलहरू एकताबद्ध हुनुपर्नेमा जोड दिनुभयो। मुलुकको सम्पूर्ण राजनीतिक समस्याहरूको समाधानको लागि सबै राजनीतिक शक्तिहरूलाई सहमतिका साथ अगाडि बढ्न हार्दिक अपील गर्दछौं। तसर्थ वर्तमान यो अन्नपूर्ण अवस्थाको अन्तको लागि हाम्रो यो अधिवेशनले, हाम्रो यो राष्ट्रिय सभाको बैठकले सकारात्मक भूमिका खेल्न सकोस्। राजनीतिक समस्या समाधानका निम्ति सबै राजनीतिक शक्तिहरू सहमतिका साथ अघि बढ्न उहाँले अनुरोध गर्नुभयो। नेपालमा पछिल्लो 24 घण्टामा थप 2760 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा 10,985 जनामा कोरोना परीक्षण गर्दा 2760 जना संक्रमित थपिएका हुन्। 7,130 जनामा पीसीआर परीक्षण गरिएकोमा 1,887 र 3,855 जनामा गरिएको एन्टिजेन परीक्षणमा 903 जनामा संक्रमण देखिएको हो। यस्तै कोरोनाबाट 4,017 जना संक्रमण मुक्त भएका छन्। त्यस्तै थप 33 जनाको कोरोनाबाट मृत्यु भएको पुष्टि भएको छ। यो सँगै कोरोनाबाट मृत्यु हुनेको संख्या 9,145 पुगेको छ। यसैगरी निको हुने दर 93.7% रहेको छ। नेपाली कांग्रेसका राष्ट्रिय सभा सदस्य राधेश्याम अधिकारीले कोभिड नियन्त्रणका लागि सरकार पूर्ण रूपले असफल भएको बताउनु भएको छ।
बिहिबार राष्ट्रिय सभाको 8औं अधिवेशनको पहिलो बैठकमा बोल्दै राष्ट्रिय सभा सदस्य राधेश्याम अधिकारीले सरकारले प्रचार गरे जसरी खोप ल्याउन नसकेको बताउनुभयो। सरकारले खोप ल्याउन नसक्नुले नेपालको छिमेकी सङ्घको सम्बन्ध कस्तो रहेछ भन्ने पनि स्पष्ट भएको उहाँले बताउनुभयो। सत्तारूढ राजनैतिक नेतृत्व कोभिड नियन्त्रणमा पूर्ण रूपमा असफल भएको उहाँले बताउनुभयो। र मैले दुःख साथ भन्नु परेको छ कि खोप ल्याउने भनेर जति सरकारले प्रचारित गरे पनि खोप आउन नसकेको तितो यथार्थ हो। र हाम्रो कूटनीतिक प्रयास छिमेकीसँग पनि कस्तो रहेछ भन्ने कुरा यसपटक उदाङ्ग भएको छ। सरकारले गरेको प्रयत्न यस निम्ति पनि आलोच्य छ कि कोभिड नियन्त्रणमा राजनीतिक नेतृत्व पूर्णतः असफल भएको छ। कोभिड कालमै स्वास्थ्य मन्त्री 3 पटक फेरिनु मात्र यसको प्रमाण होइन। उप प्रधानमन्त्रीको अध्यक्षताको सीसीएमसी को पुनर्गठन गर्नु परेको छ र प्रधानमन्त्रीले बागडोर आफ्नो हातमा लिनुभएको छ र यसको कार्यकारी सेनाको अवकाश प्राप्त जर्नेललाई नियुक्त गर्नु परेको छ। यो हाम्रो आजको यथार्थ हो। उहाँले संसद विघटनको सम्बन्धमा विपक्षी गठबन्धन सर्वोच्च अदालत जानु स्वाभाविक रहेको बताउनुभयो। राजनैतिक समस्याहरूलाई राजनैतिक रूपमा समाधान गर्नुपर्ने भए पनि राजनैतिक र संवैधानिक कुरा मिसियो भने त्यसको छिनोफानो अदालतले नै गर्ने उहाँले स्पष्ट पार्नुभयो। राष्ट्रिय सभा सदस्य अधिकारीले सरकारले चुनाव गर्ने हट गरिरहेको भए पनि चुनाव अनुकूलको परिस्थिति नभएको बताउनुभयो। चुनावमा जानको निम्ति सरकारकै कोभिड सम्बन्धी उर्दी बाधक बनेको उहाँले बताउनुभयो। सरकारले सिडिओहरू मार्फत राणा शासन चलाएको पनि उहाँले बताउनुभयो। उहाँले सञ्चारकर्मी रूपा सुनवारलाई दलित भएकै कारणले कोठा भाडामा नदिएको प्रकरणमा आरोपितलाई मन्त्रीले दबाब दिएर आफ्नै गाडीमा राखी छुटाएको घटनाको जति निन्दा गरे पनि कम हुने धारणा व्यक्त गर्नुभयो। भर्खरै सत्तापक्षको नेताले भन्नुभयो कि राजनीतिक कुरालाई राजनीतिक तहमै टुङ्ग्याउनु पर्छ, अदालत घचघच्याउने होइन भन्नुभएको छ। तर एउटा कुरा बिर्सनु भएन कि राजनीति र संवैधानिक कुरा मिसियो भने त्यो कुरा हिजो पनि सर्वोच्च अदालतले हेरेको छ र आज पनि हेर्छ र भोलि पनि हेर्नुपर्छ। यो कुरा सबैलाई हेक्काओस्। सरकार चुनाव गराउने हट गर्दैछ। चुनावमा जान प्रतिपक्षका हैसियतमा हामीले हौसिनु पर्ने हो, तर परिस्थिति चुनाव अनुकूल छैन। चुनावको घोषणा भइसकेको छ तर जनतामा जान सरकारकै उर्दी बाधक छ। म सोध्न चाहन्छु के सरकारको निषेधाज्ञा लकडाउन तोडेर निर्वाचन जान भनिएको हो? अर्को कुरा, कोभिड कहिले सकिने हो? सरकारको यसमा प्रक्षेपण के छ? विशेषज्ञहरू कोभिडको तेस्रो दौर कार्तिक मङ्सिर ताका आउने भन्दैछन्। सरकारको यसमा भनाइ के छ? आम नेपाली जनताले राणाकालीन बडाहाकिमको शासन बिहोर्नु परेको छ। सिडिओ मार्फत सरकार चलाइँदैछ। यो कहिलेसम्म जाने हो, कहिलेसम्म चल्ने हो? राष्ट्रिय सभा अधिकारीले देशमा कोभिडको कारण चौतर्फी रूपमा समस्या भइरहेको भए पनि सरकार अर्थव्यवस्थापनमा चुकेको बताउनुभयो। नेकपा माओवादी केन्द्रका राष्ट्रिय सभा सदस्य दीननाथ शर्माले नेपालका पार्टीहरूले लोकतान्त्रिक चरित्र देखाउन नसकेको बताउनु भएको छ। बिहिबार राष्ट्रिय सभाको 8औं अधिवेशनको पहिलो बैठकमा बोल्दै राष्ट्रिय सभा सदस्य शर्माले नेपालका राजनीतिक दलहरूको लोकतान्त्रिक चरित्र हुन नसक्दा राजनीतिक सङ्कट पैदा भएको बताउनु भएको छ। उहाँले लोकतन्त्र भनेको माला जप्ने विषय नभई व्यवहारमा प्रस्तुत गर्नुपर्ने बताउनुभयो। लोकतन्त्रका फरक मतको पनि सम्मान गर्नुपर्ने भए पनि नेपालमा केवल आफ्नो गुटको मात्रै कुरा सुनेर अगाडि बढ्दा समस्या पैदा भएको उहाँले उल्लेख गर्नुभयो। यो राष्ट्रिय सभाको आफ्नै महत्त्व र गरिमा छ। यो राष्ट्रिय सभालाई प्रभावकारी बनाउने विषयमा हाम्रो चाहिँ सामूहिक रूपमा छलफल भएको छ। हामी प्रतिपक्षको हैसियतले राष्ट्रिय सभालाई कामयाबी र प्रभावकारी बनाउनको लागि चाहिँ प्रयत्न गर्छौँ र त्यो मूलतः जनताका समसामयिक विषयहरू लाई चाहिँ सशक्त रूपमा राष्ट्रिय सभामा उठाउने र सरकारले विशेष गरी राष्ट्रिय सभाको औचित्य र महत्त्वलाई चाहिँ
निष्क्रिय पार्नको लागि अथवा चाहिँ ओझेलमा पार्नको लागि समय सन्दर्भमा तपाईँहरूले देख्नुभयो 2-4 दिनदेखि नचलाउने गरेको छ। बिजनेस छैन भन्ने चाहिँ गरेको छ। बिजनेस भनेको चाहिँ जनता हो। जनताका समस्याहरूलाई चाहिँ दैनिक समस्याहरू चाहिँ हुन्छन्। राष्ट्रिय सभा चलाउन सकिन्छ। राष्ट्रिय सभामा थुप्रै चाहिँ विधेयकहरू पनि छलफल गरेर टुङ्गो लगाउनको लागि चाहिँ छलफलहरू पनि त्यहाँ चाहिँ छन्। तिनलाई पनि अगाडि बढाउन सकिन्छ। तर सरकार त्यसमा चाहिँ उदासीन छ। शर्माले नेपालको राजनीतिक प्रणाली संविधान र संसदको सर्वोच्चमा आधारित भएको भन्दै संविधानलाई विघटन गरेर लोकतन्त्र र संविधानलाई समाप्त पार्न खोजिएको बताउनुभयो। उहाँले प्रतिगमनको कालो बादल मदारिएको टिप्पणी गर्नुभयो। यस्तो किसिमको प्रतिनिधि सभा पनि राष्ट्रिय सभाका यी चाहिँ जनप्रतिनिधि संस्थाहरूको चाहिँ महत्त्वलाई चाहिँ केन्द्रमा राखेर चाहिँ अगाडि बढ्नुपर्ने अवस्था हो। त्यसकारण हाम्रो जोड यो राष्ट्रिय सभालाई निरन्तर रूपमा चलाउने र यसलाई सबभन्दा बढी प्रभावकारी बनाउने र जनताका चाहिँ समसामयिक विषयहरूलाई राष्ट्रिय सभाको मार्फतबाट जनतामा सम्प्रेषण गर्ने लैजाने र यहाँ भएका चाहिँ विकृतिहरू विसङ्गतिहरू राष्ट्रियताका समस्याहरू जनतन्त्रका समस्याहरू संविधानमाथि भएका चाहिँ समस्याहरू र चाहिँ के अरे लोकतन्त्रमाथि चाहिँ आएको चाहिँ खतराका विरुद्ध पनि यो राष्ट्रिय सभामा सशक्त रूपमा चाहिँ आवाजहरू उड्छ, प्रश्नहरू उड्छ र हामीले चाहिँ यसलाई समसामयिक विषयहरूलाई चाहिँ राष्ट्रिय सभाबाट सशक्त रूपमा पेश गरेर प्रस्तुत गरेर प्रभावकारी बनाउनको लागि प्रयत्नशील छौँ। उहाँले प्रधानमन्त्री केपी शर्मा ओलीले अध्यादेश मार्फत देश चलाउन खोज्नु चाहिँ निर्दलीयता भएको बताउनुभयो। उहाँले काली गण्डकी परियोजना सङ्घीय सरकारले प्रदेश र स्थानीय सरकारसँग समन्वय नगरी अगाडि बढेको भन्दै त्यसको पूर्ण विचार गर्नुपर्ने बताउनुभयो। गृहमन्त्री विष्णु पौडेलले उद्धार र राहतको काममा कुनै पनि किसिमको कमी कमजोरी नगर्न सम्बन्धित पक्षलाई निर्देशन दिनुभएको छ। गृह मन्त्रालयमा भएको कार्यक्रममा बोल्दै गृहमन्त्री पौडेलले कर्मचारी तथा सुरक्षाकर्मीहरूलाई उद्धारको काममा कुनै पनि किसिमको कमी कमजोरी नगर्न र नतिजामूलक काम गर्न निर्देशन दिनुभएको हो। भौगोलिक तथा परिस्थितिको अध्ययन र योजना बिना पूर्वाधार निर्माणको काम भइरहेकोले बाढी र पहिरोको जोखिम बढेको भन्दै उहाँले विकासका कामलाई व्यवस्थित बनाउनु पर्ने विषयलाई बढी जोड दिनुभयो। कार्यक्रममा देशभरमा विपदको अवस्था र नागरिकमा परेको प्रभावबारे जानकारी गराएको थियो। यस वर्ष मनसुनजन्य विपदका 28 जनाको मृत्यु भएको छ। बर्खा सुरु भएसँगै आएको बाढी र पहिरोमा परेर 26 जना बेपत्ता भएका छन्। काठमाडौँ उपत्यका सहित बागमती, गण्डकी, लुम्बिनी र प्रदेश 2 का विभिन्न ठाउँमा रातिदेखि नै ठुलो पानी परेको छ। लगातारको वर्षासँगै नारायणी नदीमा बाढीको जोखिम बढेको छ। लमजुङको रैना स्टार, तनहुको विमल नगर, बन्दीपुर र सखर, चितवनको कालीखोला, मकवानपुरको चिसापानी गढी लगायतका वर्षा मापन केन्द्रमा भारी वर्षा मापन गरिएको बाढी पूर्वानुमान महाशाखाले जनाएको छ। ती क्षेत्रमा साना ठूला नदी खोलाहरूमा आकस्मिक बहाव आउन सक्ने भएकाले सावधानी अपनाउन मौसमविदले आग्रह गरेका छन्। आज दिनभर नै प्रदेश 1, प्रदेश 2, बागमती, लुम्बिनी र गण्डकी प्रदेशका केही ठाउँमा ठूलो पानी पर्न सक्ने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाले शनिबारसम्म धेरै ठाउँमा ठूलो पानी पर्ने भएकाले सावधानी अपनाउन यसअघि नै आग्रह गरिसकेको छ। त्यस्तै महाशाखाले नदीनाला तथा खहरे खोलाहरूमा पानीको सतह बढ्न सक्ने तथा दैनिक जीवन यातायात क्षेत्र प्रभावित हुन सक्ने भएकाले आवश्यक सतर्कता अपनाउन सबैमा अनुरोध गरेको छ। निषेधाज्ञा खुकुलो भएसँगै भिडभाड निकै बढेको छ। भिडभाड बढेकै कारण कोरोना संक्रमण दर फेरि बढ्न थालेको छ। सरसर्ती हेर्ने हो भने भिडभाड बढ्नुमा सर्वसाधारणकै दोष हो कि जस्तो देखिन्छ। कोरोनाको जोखिम छ भन्ने जान्दा जान्दै सर्वसाधारणले यसरी भिड नगरिदिएको भए हुन्थ्यो भन्ने धेरैलाई लाग्नु स्वाभाविकै हो। प्रस्तुत छ यस सन्दर्भमा हाम्रा सहकर्मी बिन्दुकान्त घिमिरेको रिपोर्ट। यति बेला राजमार्गमा सवारी जामको समस्या देखिएको छ। पृथ्वी राजमार्गमा देखिएको सवारी जामलाई हेर्ने हो भने मुलुकमा कोरोनाको संक्रमणको समस्या भएको कुनै संकेत देखिँदैन। प्रहरीहरूको उपस्थिति बाहेक मुलुकमा निषेधाज्ञा लगाइएको छ भन्ने पनि कुनै संकेत देखिँदैन। सरकारले राजमार्गहरूमा सार्वजनिक यात्रु बस चल्न दिएको छैन। यसको विकल्पमा सर्वसाधारणले निकै महँगो भाडा तिरेर साना गाडी रिजर्भ गर्न थालेका छन्। एउटा बसमा कम्तीमा 50 जना यात्रु अटाउँथे, तर एउटा बसको ठाउँमा कम्तीमा 10 वटा साना गाडी राजमार्गमा चल्न थाले।
त्यसैगरी प्रवेश पास छ वा छैन हेर्नका लागि ठाउँ-ठाउँमा प्रहरीले रोक्ने गर्छ। एउटा गाडी चेक जाँचका लागि 5 देखि 10 मिनेट समय लाग्ने गरेको देखिन्छ, जसका कारण बिरामी बोकेका सवारी साधनहरू समेत घण्टौँसम्म जाममा फस्ने समस्या उत्पन्न भएको छ। सवारी साधन भाडाका लागि साविकको भन्दा 10 गुणा बढी तिरेर यात्रा गर्नु सर्वसाधारणको रहर नभएर बाध्यता हो। यो बाध्यता सरकारले नै सृजना गरेको हो। आर्थिक वर्षको अन्तिम महिना असार मसान्तभित्र सरकारी प्रक्रिया पूरा नगरे सर्वसाधारणले धेरै ठूलो आर्थिक क्षति बेहोर्नु पर्ने र कुकुरले नपाउने दुःख पाउने नियम कानुन हाम्रो मुलुकमा छ। यातायातका साधन नचलेका कारण सर्वसाधारणलाई सरकारी प्रक्रिया पूरा गर्न सम्भव छैन भन्ने भेउ हाम्रै कर्मचारी संयन्त्रले पाउँदैन। यही मौकामा दण्ड, जरिवाना तथा आर्थिक क्षतिको धम्की दिएर अतिरिक्त आम्दानी गर्ने मानसिकता हाम्रा कर्मचारीहरूमा छ। सीधा अर्थमा भन्नुपर्दा सर्वसाधारण जनताको शास्ति भनेको हाम्रो मुलुकका कर्मचारीका निम्ति दशैं हो। सार्वजनिक यातायातका साधन नचल्दा सर्वसाधारण जनता आवत जावत गर्न सक्दैनन्। यस्तो अवस्थामा असार मसान्तभित्रको आर्थिक सीमालाई निरन्तरता दिनु भनेको महाअपराध हो। यही महाअपराध अहिले मुलुकको सञ्चालन गर्नेहरूबाट जानी वा नजानी भइरहेको छ। आफ्ना लागि अतिरिक्त आम्दानी हुने भएकाले कर्मचारी वर्गका लागि जनतालाई दुःख दिनु ठूलो कुरा होइन, विगतदेखिकै निरन्तरता हो। तर जनप्रतिनिधिहरू तमासे भए। यो मामिलामा मुख्य दोषी सरकार हो। पछिल्लो कुरा त यस्तो असहज परिस्थितिमा असार मसान्तभित्र सरकारी काम सम्पन्न गरिसक्नुपर्ने कानुनलाई निलम्बन गर्न सकिन्थ्यो, तर सरकारले राजस्वलाई प्राथमिकता दिएका कारण निलम्बन गरेन। राजस्वलाई प्राथमिकता दिनु अस्वाभाविक नहोला, तर राजस्वलाई प्राथमिकता दिँदै गर्दा सर्वसाधारणले पाउने शास्तितर्फ सरकारले ध्यान दिनु पर्थ्यो। सर्वसाधारण जनता सरकारी कार्यालय आउन जान सहज होस् भन्ने तर्फ ध्यान दिनु पर्थ्यो। तर निषेधाज्ञाको स्वरूप निर्धारण गर्ने जिम्मेवारी प्रमुख जिल्ला अधिकारीलाई दियो। यस्तो जिम्मेवारी जनप्रतिनिधिलाई दिनुपर्ने थियो। मुख्य कुरा असारे नियम कानुन 1 वर्षका लागि निलम्बन गरिदिएको भए पनि हुन्थ्यो। राजस्व उठ्ने ठाउँमा निलम्बन नगरिए पनि नागरिकता प्रमाणपत्र, अन्य परिचय पत्र नवीकरण, सामाजिक सुरक्षा भत्ताको कार्ड नवीकरण जस्ता प्रक्रियाहरू कोरोनाको सङ्कट भरिका लागि साबिकका प्रमाणपत्रहरूले नै काम चल्ने निर्णय सरकारले गरिदिएको भए आकाश खस्ने थिएन। न्युज नेपाल टेलिभिजनका लागि बिन्दुकान्त घिमिरेको रिपोर्ट। काठमाडौँ जिल्लामा 32 वटा केन्द्र मार्फत आउँदो 22 गतेदेखि भेरोसेलको दोस्रो मात्रा खोप लगाइँदैछ। स्वास्थ्य कार्यालय काठमाडौँले 32 वटा खोप केन्द्र मार्फत भेरोसेलको दोस्रो मात्रा लगाउने जनाएको हो। गएको जेठमा भेरोसेल खोपको पहिलो मात्रा लगाएकालाई आउँदो 22 गतेदेखि दोस्रो मात्रा दिइँदैछ। बागमती प्रदेशको सामाजिक विकास मन्त्रालय अन्तर्गत स्वास्थ्य निर्देशनालयले सूचना निकालेर काठमाडौँ महानगर, कागेश्वरी मनोहरा नगरपालिका, तारकेश्वर नगरपालिका, दक्षिणकाली नगरपालिका, कीर्तिपुर नगरपालिका, बुढानीलकण्ठ नगरपालिका, गोकर्णेश्वर नगरपालिका, टोखा नगरपालिका, नागार्जुन नगरपालिका, चन्द्रगिरी नगरपालिका र शङ्खरापुर नगरपालिकाका विभिन्न ठाउँमा खोप केन्द्रबाट खोप दिने जनाएको छ। अब पालो बिजनेस न्युजको। नवनियुक्त राष्ट्रिय योजना आयोगका सदस्य राजबहादुर गिरीले परम्परागत ज्ञान र सिपलाई आधुनिकीकरण गर्न नसके देशलाई विकासको बाटोमा अघि बढाउन नसकिने बताउनु भएको छ। बिहिबार राष्ट्रिय योजना आयोगको सदस्यको रूपमा शपथ ग्रहण गरेसँगै संक्षिप्त प्रतिक्रिया दिँदै सदस्यले गिरीले नेपालमा प्रशस्त स्रोत र साधन भएको बताउनुभयो। स्रोत र साधनलाई विकासमा रूपान्तरण गर्न परम्परागत ज्ञान र सिपलाई आधुनिकीकरण गर्नुपर्ने तर्क उहाँको थियो। उहाँले परम्परागत ज्ञान र सिपलाई आधुनिकीकरण गरी देशलाई विकासको बाटोमा अगाडि बढाउन आफ्नो ध्यान केन्द्रित रहने बताउनुभयो। विशेष गरी राष्ट्रिय योजना आयोगमा मैले आइसकेपछि सदस्यको शपथ ग्रहण लिइसकेपछि हाम्रो राज्य भनेको एसेट बेस्ड कम्युनिटी डेभलपमेन्ट भन्छ। यो स्रोतमा आधारित विकास, हाम्रो सगरमाथा छ, त्यत्रविधि हिमालहरू, अनि हाम्रा नदीहरू, हाम्रो जङ्गल, हामीसँग प्रशस्त स्रोत साधनहरू छ। यो स्रोत साधनलाई विकासको
विकासमा कसरी रूपान्तरण गर्ने यो कुरामा चाहिँ जबसम्म समुदायका मानिसहरूलाई यो परम्परागत ज्ञान भइरहेको सिप त्यसलाई चाहिँ हामी आधुनिकीकरण गरेर अगाडि बढ्न सक्दैनौँ तबसम्म हामी विकासमा अगाडि बढ्न सक्दैनौँ। त्यसकारणले आशा छ यो कुरामा रूपान्तरणको लागि मेरो चाहिँ ध्यान रहनेछ। उहाँले आफ्नो विज्ञता योग्यता र अनुभवहरू राज्यको विकासका योजना बनाउने कामका लागि महत्त्वपूर्ण हुने विश्वास व्यक्त गर्नुभयो। कोभिड-19 महामारीको जोखिमलाई मध्यनजर गर्दै आवश्यक स्वास्थ्य सुरक्षा सतर्कता अपनाएर मुलुकका सबैजसो गन्तव्यमा आन्तरिक नियमित उडान सञ्चालन भएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा बिहिबारदेखि सुरु भएको नियमित आन्तरिक उडानलाई सङ्क्रमण रहित बनाउन विमानस्थल तथा एयरलाइन्सले विशेष स्वास्थ्य सावधानी अपनाएर सेवा सञ्चालन गरेका हुन्। विमानस्थलका महाप्रबन्धक प्रताप बाबु तिवारीले आजदेखि सबै गन्तव्यमा नियमित आन्तरिक उडान सञ्चालन भइरहेको जानकारी दिनुभयो। उहाँका अनुसार आजका लागि 59 उडान निर्धारण गरिएको छ। काठमाडौँ उपत्यकामा बिहानैदेखि निरन्तर वर्षा र बदली कायमै रहे पनि निर्बाध रूपमा उडान भइरहेको विमानस्थलले जनाएको छ। बिहिबार साना ट्विन हन्टर जहाज बाहेक अरू जहाजको सम्पूर्ण गन्तव्यको उडान भइरहेको महाप्रबन्धक तिवारीले बताउनुभयो। कुल उडान सङ्ख्याको 50% नबढ्ने गरी दैनिक 64 उडान तालिका बनाइएको छ। हरेक 10 मिनेटको अन्तरालमा उडान गरिनेछ। विमानस्थलले आन्तरिक उडानमा यात्रुको भिडभाड कम गर्न र वर्षाको समयलाई समेत ध्यानमा राखी आन्तरिक टर्मिनल भवनको आगमन क्षेत्रमा थप अस्थायी ब्यागेज क्लेम एरिया व्यवस्था मिलाएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले जनस्वास्थ्यको मापदण्डको पूर्ण पालना हुने गरी अर्को आदेश जारी नभएसम्मका लागि आजदेखि कुल उडान सङ्ख्याको 50% नबढ्ने गरी आन्तरिक उडान सञ्चालन गर्न नियामक नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानलाई निर्देशन दिएको छ। कोभिड महामारी नियन्त्रण गर्न सरकारले गत वैशाख 20 गतेदेखि आन्तरिक तथा वैशाख 23 गतेदेखि अन्तर्राष्ट्रिय उडान स्थगन गरेको थियो। कोभिडका सङ्क्रमित बढेसँगै सरकारले गत वैशाख 16देखि काठमाडौँ उपत्यका सहित देशका विभिन्न जिल्लामा निषेधाज्ञा जारी गरेको थियो। अब पालो इन्टरनेसनल न्युजको। चीनले आफ्नो सत्तारूढ कम्युनिस्ट पार्टीको स्थापनाको 100औं वार्षिकोत्सव मनाइरहेको छ। दिवसको अवसरमा राष्ट्रपति सी जिनपिङले देशवासीका नाममा सम्बोधन गर्ने बताइए पनि औपचारिक कार्यक्रमको बारेमा केही जानकारी गराइएको छैन। चीनले हालैका हप्ताहरूमा आफ्नो सत्तारूढ पार्टीको इतिहासका बारेमा विभिन्न प्रचारहरू गर्दै आएको छ। यता हङकङले पनि आफ्नो स्वतन्त्रता दिवस मनाइरहेको बताएको छ। चीनिया कम्युनिस्ट पार्टीको स्थापना सन् 1921 मा भएको थियो। लामो गृहयुद्धपछि 72 वर्ष अघि चीन शक्तिशाली राष्ट्रको रूपमा देखा परेको हो। त्यसयता गरेका विभिन्न गतिविधिहरूका बारेमा पछिल्लो हप्ता प्रचार प्रसार गरिएको छ। आफ्नो पार्टीको 100औं स्थापना दिवसको अवसरमा वर्षभरि नै विभिन्न नाटकहरू प्रदर्शन हुने बताइएको छ। वार्षिकोत्सवको अवसरमा राजधानी बेइजिङ लगायतका मुख्य शहरहरूमा विशेष सजावट गरिएको छ भने सुरक्षा व्यवस्था पनि कडा पारिएको बीबीसीले जनाएको छ। इराक युद्धका मुख्य रणनीतिकार मध्ये एक डोनाल्ड रम्सफेल्डको 88 वर्षको उमेरमा निधन भएको छ। उहाँ 2 पटक रक्षा सचिव रहनुभएको थियो। रम्सफेल्ड राष्ट्रपति जर्ज डब्ल्यू बुशको कार्यकालका क्रममा 9 सेप्टेम्बर 11 को आक्रमणपछि कथित आतंकको विरुद्ध युद्धको प्रमुख प्रस्तावक हुनुहुन्थ्यो। इराकसँग ठूलो परिणाममा विनाशकारी हतियार भएको दाबी गर्दै सन् 2003 मा अमेरिकी सेनाले इराकमा आक्रमण गरेको थियो। यद्यपि अमेरिकी सेनाले कुनै हतियार भेटेको छैन। 3 वर्षपछि अनुमान अनुसार नतिजा नभेटिएपछि रम्सफेल्डले राजीनामा दिनुभयो। कयौं विशेषज्ञ उहाँलाई इराक र आसपासको क्षेत्रमा बढ्दै गइरहेको कठिन अवस्थाको दोषी मान्छन्। तर रम्सफेल्डले सधैँ आफ्नो कदमको बचाउ गर्नुभयो। बुधबार न्यू मेक्सिकोको ताओस सहरमा आफ्नो घरमा रम्सफेल्डको निधन भएको उहाँको परिवारले बताएको छ। अब पालो स्पोर्ट्स न्युजको।
नेपाली राष्ट्रिय फुटबल टिमको खेलाडी र अफिसियललाई कोरोना भाइरसको संक्रमण देखिएपछि बन्द प्रशिक्षण एक सातापछि धकेलिएको छ। बिहिबारदेखि बन्द प्रशिक्षण हुनुपर्नेमा बुधबार 33 जनाको परीक्षण गरिएकामा 20 जना संक्रमित भएपछि बन्द प्रशिक्षण तत्कालका लागि एक साता धकेलिएको अखिल नेपाल फुटबल संघ एन्फाका प्रवक्ता किरण राईले जानकारी दिनुभयो। तर पुनः गरिएको परीक्षणमा 13 जनाको नतिजा नेगेटिभ आएको भन्दै राईले बाँकीको रिपोर्ट अझै शङ्काको घेरामा रहेको बताउनुभयो। एन्फाले साफ च्याम्पियनसिप र एसिया कप छनौट अन्तर्गत फाइनल चरणको छनौटका लागि 50 खेलाडीलाई प्रारम्भिक बन्द प्रशिक्षणमा बोलाएको छ। सरकारले गत वैशाख 16 गतेदेखि कोरोनाका कारण निषेधाज्ञा लगाएसँगै खेलकुदका गतिविधि समेत ठप्प हुँदै आएका छन्। फुटबलले भने निरन्तर आफ्ना गतिविधि जारी राखेको छ। नेपाली टिमले यसअघि कुवेतमा विश्वकप तथा एसिया कप छनौट फुटबल खेलेको थियो। हामी न्युज बुलेटिनको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। पार्टीको 14औं महाधिवेशन नजिकिँदै गर्दा सभापति उम्मेदवारमा सहमति जुटाउनका लागि परामर्शलाई तीव्रता। कुनै स्वार्थका लागि आफूले सभापतिमा उम्मेदवारी घोषणा नगरेको उपसभापति निधिको स्पष्टोक्ति। सरकारले प्रचार गरे जसरी खोप ल्याउन नसकेको राष्ट्रिय सभा सदस्य राधेश्याम अधिकारीको आरोप। सत्तारूढ राजनैतिक नेतृत्व कोभिड नियन्त्रणमा पूर्ण रूपमा असफल भएको दाबी। राजनीतिक विवादको समाधान अदालतबाट खोजिनु नहुने नेकपा एमालेका राष्ट्रिय सभा सदस्य सुमनराज प्याकुरेलको भनाई। संविधानको मर्म विपरीत निर्दलीयताको वकालत गरेको भन्दै दुःख व्यक्त। नेपालमा पछिल्लो 24 घण्टामा 2760 जनामा कोरोना संक्रमण, थप 33 जनाको कोरोनाबाट मृत्यु भएको पुष्टि स्वास्थ्य मन्त्रालयद्वारा जानकारी। इराक युद्धका मुख्य रणनीतिकार मध्ये एक डोनाल्ड रम्सफेल्डको 88 वर्षको उमेरमा निधन। न्यू मेक्सिकोको ताओस सहरमा निधन भएको परिवारद्वारा जानकारी। र नेपाली राष्ट्रिय फुटबल टिमका खेलाडी र अफिसियललाई कोरोना भाइरसको संक्रमण, कोरोना देखिएपछि बन्द प्रशिक्षण एक सातापछि धकेलियो। अहिलेलाई न्युज नेपालको न्युज बुलेटिन यति नै। हाम्रो न्युज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।